भयंकर दुखद घटना घट्यो। नेपाल आमाका सच्चा सपूत छोराछोरी स्कुल ड्रेसमा कलेजको ड्रेसमा सजिएको। यो देशमा भ्रष्टाचार हुनु हुँदैन, विकृति हुनु हुँदैन, विसङ्गति हुनु हुँदैन, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारबाट आर्जित सम्पत्ति कब्जा गर्नुपर्छ भनेर जो जेएनजी जेनेरेसन उठ्यो, त्यो जेनेरेसन विरुद्ध यो खुनी आततायी सरकारले गोली चलाएको छ, अपराध गरेको छ र यी अपराधीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन र केपी शर्मा ओली भन्ने जसको हात रगतले कटकटिएको छ, यो मानिसलाई तुरन्त पदबाट हटाएर कडाभन्दा कडा कानुनी कारबाही गर्नुपर्छ भन्ने पक्षमा म छु। र अहिले देशभरि दन्दनी आगो दन्किएको छ, प्रायः सबै नेताका घरहरू जलिसकेका छन्। महत्त्वपूर्ण प्रहरी पोस्टहरू राज्यका विभिन्न अब जेएनजी जेनेरेसन मात्रै होइन, जेएनजी जेनेरेसन मात्रै होइन, अरू धेरै जेनेरेसन मिलेर कब्जा गरिसकेको अवस्था छ र लगभग दोस्रो जनआन्दोलनमा पनि मात खुवाउने गरी अहिले पब्लिक गाउँ गाउँ बस्ती बस्तीबाट उठिसकेको छ र यसको एकमात्र समाधान भनेको म सुन्दैछु केपी शर्मा ओलीले अब तपाईँ र मैले यहाँ इन्टरभ्यू गर्दा नगर्दै राजीनामा दिइसक्छन् या यिनी बहुत चलाक छन्, झापाली कुमायुन, यिनले कहीँ पे नजर कहीँ पे निशाना राख्न सक्छन्। यिनले भरे 6 बजे सर्वदलीय सरकार बैठक बोलाउँछु भन्ने नाटक गरेर अहिले यिनी सुइकुच्चा ठोकेका हुन सक्छन्। खबरदार भन्न चाहन्छु, एकमात्र निकास भनेको तत्कालको लागि देशभक्त रक्षक नेपाली सेनाले सम्पूर्ण पावर हातमा लिएर नागरिक सरकारको आह्वान गर्नुपर्छ। र म त भन्छु अब हामीसँग दुईटा विकल्प छ, या त हिजो खेलबाज बेगमी स्टाइलकै कुनै पूर्व प्रधान न्यायाधीश वा कसैको नेतृत्वमा सिभिलियन सरकार गठन गर्ने होइन। अब अलिकति यो सङ्क्रमणकाल ट्रान्जिसन पिरियडलाई साम्य पार्नको लागि अलिकति मेच्योर्ड पोलिटिसियन चाहिन्छ भन्ने हो भने स्वच्छ छविको व्यक्ति भनेको नम्बरिङ म गर्छु। नम्बर 1 हर्क साम्पाङ, यसले गर्दा समावेशी प्रजातन्त्रको पनि झल्को हुन्छ। हर्क साम्पाङको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न सकिन्छ। नम्बर 2 बालन शाह। यी दुई पात्र मध्ये एकलाई अन्तरिम सरकारको प्रधानमन्त्री घोषणा गरेर एउटा सानो मन्त्रीमण्डल बनाएर अब के गर्ने, संविधान पुनर्लेखन गर्नुपर्छ। संविधानमा के एमेन्डमेन्ट हुनुपर्छ भने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ, 5 वर्षसम्म स्थिर सरकार चाहिन्छ भन्ने हिसाबले संविधान एमेन्डमेन्ट हुनुपर्छ। र यी अपराधीहरू, यी जल्लादहरू जसले जनताको खुन चुसेका छन्, रगत चुसेका छन्, यिनलाई जनअदालतमा कठघरामा उभिनुपर्छ। केपी शर्मा ओली, रमेश लेखक जसको हात रक्तरञ्जित भएको छ, यी अपराधीहरूलाई छोड्नु हुँदैन। अब सरकारको अलिकति अलोकतान्त्रिक निर्णय, अपरिपक्व निर्णय र सरकारलाई सल्लाह दिने सल्लाहकार जो कोही पनि तपाईँको अलिकति अनमेच्योर्ड अपरिपक्व भएकै कारणले तपाईँको यो घटना घट्न पुग्यो होइन। यति धेरै विद्यार्थीहरूले, यति धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्यो होइन त। कठै बरा म हेर्नुहोस् यस्तो भाव बिहल हुन्छु। हिजो मेरै आँखा अगाडि स्कुल कलेज ड्रेसका भाइ बहिनीहरू चरा भ्याकुर ढुकुर ढालिएका छन्। यो चान्चुने अपराध होइन, यिनीहरूले घुसखोरीको जगमा आफ्नो खुनी महल त बनाएकै थिए, पैसा त थुपारेकै थिए, भ्रष्टाचारको थैलो त भएकै थिए, साथमा यिनले नेपाल आमाका सन्तानको छातीमा कञ्चटमा ताकी गोली हानेका छन्। यी अपराधीहरू नर्क खस्ने छन् र यिनीहरूलाई भगवान्ले पनि माफ गर्दैनन् र भगवान् रूपी जनताले पनि यिनीहरूलाई माफ गर्नु हुँदैन। र हेर्नु त हर्क साम्पाङज्यूले भन्नुभएको थियो नि, घुस खाने, दमन गर्ने, अपराध गर्ने यो कहिल्यै देशको शासक हुन सक्दैन। केपी शर्मा ओली एन्ड कम्पनी यस्तो शासक देशले खोजेको होइन। यिनीहरूलाई कठघरामा उभिनुपर्छ। नागरिक सरकार गठन गरिसकेपछि एउटा स्वतन्त्र आयोग बनाएर यिनीहरूको हातमा हतकडी लगाउनुपर्छ। को युद्ध सरदार हो, को युद्ध अपराधी हो, सबलाई कारबाही गर्नुपर्छ। अब सरकार कहाँनिर चुक्यो? तपाईँको यो यति हुन्छ भन्दै पूर्व अनुमान गरिएको थियो होला, आकलन गरिएको थियो होला, आकलन गर्दै पनि तपाईँको कुनै पनि यो आन्दोलनलाई रोक्ने प्रयास गरिएन, आन्दोलनलाई मत्थर बनाउने प्रयास गरिएन, जनताको माग पुरा गरिएन, भ्रष्टाचार गर्न छोडिएन, भ्रष्टाचारको दलदलमा डुबिरहे, रमाइरहे, हँसुरिरहे। कारण त्यही होइन त सर? अब एउटा कुरो हेर्नुहोस्, यहाँ सरकार प्रतिपक्ष जो भन्नुहोस् पार्लियामेन्टमा रहेका सब हतार छ। अब अरू रवि लामी छानेजीलाई अर्ली इलेक्सन चाहियो भनेको चाहिँ उहाँको सांसदले राजीनामा दिए, छिटोभन्दा छिटो चुनाव चाहियो अरे ताकि बहुमतबाट सरकारमा जान सकियोस्। उहाँहरूको दाउपेच त्यो छ। प्रचण्डजी जसको घर जलेको छ भर्खरै, उहाँको दाउपेच के छ भने सर्वदलीय विपक्षी बैठक बोलाउने र त्यहाँबाट सर्वपक्षीय सरकार गठन गर्ने आफ्नो नेतृत्वमा। उहाँको घटिया दाउपेच त्यो छ। अब अर्कोतिर म तपाईँलाई भनिदिन्छु,
अब एमाले काङ्ग्रेस त तपाईँको एक हिसाबले भन्नुपर्दा सत्तामा रहेर ढुङढुङती ओली सरकार गनाएकै हो। यिनीहरूसँग सुशासनको बोध थिएन। यिनीहरूमा पार्टीका आन्तरिक रूपमा राम्रा कार्यकर्ता नेतालाई स्वीकार गर्ने सौख थियो। विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू गरेर उहाँलाई मूलधारको राजनीतिमा तानेर भविष्यमा अध्यक्ष हुने बाटो खुलाइदिए भए त्यो चिन्ताले फेसबुक पनि बन्द गर्नु पर्दैन थियो। तपाईँहरूलाई लाग्ला कि यो फेसबुक केवल हर्क रवि बालेनको कारण मात्रै बन्द गरेको हो, त्यो कारण पनि हो। र अझ अर्को कारण भनेको विद्या भण्डारी पार्टीभित्र पपुलर हुने भइन् भनेर फेसबुक बन्द गरे, युट्युब बन्द गरे। अहिले त्यसको भयावह परिणाम अहिले भोगिँदैछ। अब तपाईँको रात बिते अग्राक पलाउँछ भने जस्तो सब बर्बाद भइसक्यो, सब दग्ध भइसक्यो, ध्वस्त भइसक्यो, खरानी खण्डहरमा देश परिणत भइसक्यो। अब नजाने अझ के दुर्घटना हुने हो थाहा छैन। चारैतिर कालो बादल मडराइरहेको छ। तपाईँको यति बेला यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा हेर्ने हो भने पनि तपाईँको अहिले देशैभरि तपाईँको बन्द छ, हडताल छ, ठप्प छ होइन। कोही कहीँ हिँड्न चलपाउन पाएको अवस्था छैन। आम मानिस पैदल हिँड्न पाएका छन्, त्योभन्दा उपरान्त केही पनि छैन। तपाईँको प्रहरीहरू तपाईँको आफ्ना चौकीहरू अफिसहरू छोडेर भागिसकेको अवस्था छ। तपाईँको ठुला ठुला थानाहरू र हेडक्वार्टरहरू चाहिँ तपाईँको राम्रै छ, तर त्यो साना साना चौकीहरू जो छ चौकी छोडेर प्रहरीहरू आफ्नो ज्यान जोगाउन भागिसकेको पनि देखेको छु मैले। तपाईँको म आउँदा आउँदै बाटोमा कोटेश्वरमा तपाईँको ट्राफिक प्रहरीको अफिसमा आगो लागिरहेको थियो होइन। तपाईँको त्यसपछि आएर यो जम्मू डाँडामा होइन, हरिसिद्धिमा अनेक ठाउँ भइसकेको छ। अब यो स्थिति नियन्त्रणमा सजिलै नआउने देखिन्छ। के होला कसो होला सर ठ्याक्कै भनिदिनुहोस् त। होइन, तत्काल ओली धेरै बाठा छ। ओलीको दाउपेच के छ भने रगत कटिएको रगतको होली भर्खर खेलेका छन् नि त उनले। उनी लेखकहरूले, यसमा गगन थापा पनि भागीदारी छन्, सबै यिनीहरू भागीदारी छन्। यिनी कस्तो गर्छन् भने कहीँ पे निशाना कहीँ पे नजर। यिनले अहिले सर्वदलीय बैठक डाकेको भनियो, त्यो बैठकमा कोही जाँदा पनि जाँदैन, जान सक्ने अवस्था पनि छैन, त्यो बैठक पनि हुँदैन। सम्भवतः यिनी विदेशमा गएर राजीनामाको घोषणा गर्छन्। यिनी धेरै चतुर छन् र सायद अब कहाँबाट जालान्? तपाईँको एयरपोर्ट बन्द छ अहिले। हेलिकप्टर भैँसे पार्टीमा यिनी कुनै माध्यमले जालान्। यिनी बाठा छन्। त्यहाँबाट अब हेलिप्याड होला बालुवाटारमा, त्यहाँबाट भैँसे पार्टी हुँदै वा सिधै यिनी विदेश जान सक्छन्। र यिनी कति चतुर छन् भने देशैमा भए जसरी यिनले वक्तव्यबाजी गर्न सक्छन्। किनभने इन्टरनेटको प्रविधिमा उनले पनि प्रविधिको दुरुपयोग गर्छन्, VPN लगाउँछन् आफ्नो फेसबुकमा। अब म तपाईँलाई भन्छु, त्योभन्दा अगाडि नै केपी शर्मा ओली लगायत यो क्याबिनेटका जो मन्त्रीहरू छन् यहाँ राजीनामा दिएर मात्रै पुग्दैन। यिनीहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ। हरेक खास गरी गृहमन्त्री र प्रधानमन्त्रीमाथि त छानबिन हुनैपर्छ। खबरदार विदेश भाग्न पाइने स्थिति बनाउनु हुँदैन र सेनाले पनि त्यस्तो नगरोस्। यिनीहरूलाई विदेश भाग्ने होइन कि यिनीहरूले जुन कलिला हाम्रा विद्यार्थी भाइ बहिनीहरूको छातीमा ताकी ताकी प्रहार गर्न लगाएका छन्, यो काठमाडौँको सिडी हो। कहाँ छ त्यो? दुईवटा छोरी छन् क्यारे तिनका होइन। त्यस्तो नृशंस दमन गर्न लगाउने। अब अरू त अरू, एउटा तपाईँको मूलवासी मङ्गोल जनजातिको छोरो भर्खर आइजी हुनु हो, दीपक थापाले जति पनि बुद्धि पुऱ्याउनु भयो अरे के अहिलेको आइजी साहबले। उहाँले दीपक थापा कति बाठो मान्छे हो भने सायद म भन्छु, एउटा तपाईँलाई स्पष्ट भन्छु, दीपक थापा भइदिए भए यत्रो नरसंहार हुँदैन थियो। योभन्दा ठुलो नरसंहारको बलिवेदी त त्यो तिनकुनेमै हुन्थ्यो नि त। थापाले कमसेकम डेट एक्सपायर यही रमेश लेखकले ताकी ताकी हान्नुभन्दा उनले एउटा बठ्याइ अब अलि छेत्रीको छोरो बाठो पनि भयो, उनले के गरिदियो भने हान्न त हान, त्यो डेट एक्सपायर अथवा त्यो अश्रु ग्यास मात्रै हान है केटा, गोली नहान भने। त्यो त त्यहाँ त के भने प्रहरीलाई नै जिउँदै जगाउने अवस्था भएपछि प्रतिकार गर्दा हो। या कुनै प्रहरीलाई होला चोट लाग्यो होला के होला, कोही ज्यान त गएको छैन नि। ती हाम्रा नेपाली दाजुभाइ, एउटा कुरा तपाईँले के थाहा पाउनुहोस् भने नि, त्यहाँ जुन ढङ्गले नृशंस हत्या भएको छ, यसमा आइजी साहबले उपत्यकाको कमान्डले गोली नहान्न आदेश दिन सक्थ्यो, सिडिओको आदेश अवज्ञा गर्न सक्थ्यो। चेन अफ कमान्ड हो नि, त्यो प्रहरी जवानहरू, प्रहरी फिल्ड कमान्डरहरू, डिएसपीले पनि त्यहाँ नहान है केटा भन्न सक्थे। यहाँ सबतिरबाट गल्ती भएको छ, सबतिरबाट गडबडी भएको छ। सेनाले तत्काल पावर अकुपाइड गरेर नागरिक सरकार बनाएर यो सारा 3वटा सुरक्षा कमान्डका प्रमुखलाई पनि अनुसन्धानमा झिकाउने,
प्रधानमन्त्री गृहमन्त्रीलाई पनि अनुसन्धानमा तान्ने र युद्ध अपराधी विरुद्ध अब इन्टरनेसनल क्रिमिनल कोर्ट हेगबाट त मुद्दा जान्छ यो चान्चुने कुरो छैन। संयुक्त राष्ट्रसङ्घको समेत ध्यानाकर्षण भइसकेको छ। यो त तपाईँको यस्तो विभत्स क्रूर हत्या हो नि, म त रातभरि निदाउन सकेको छैन। त्यसैको बदला स्वरूप आज गाउँ बस्ती टोल 77 जिल्लामा मोभमेन्ट उठेको छ र मलाई लाग्छ छिटोभन्दा छिटो यो सरकारको अस्तित्व समाप्त गरेर नागरिक सरकार गठन गरेर शान्तिको आह्वान गरेर शान्तिको आह्वान गरेर जेएनजीलाई वार्तामा बोलाएर एउटा निकास निकालेन भने देश झन् दगदगी बल्छ, दन्दनी बल्छ। होइन, देशै सकिन लाग्यो तपाईँको जताततै तपाईँको एकदम गाह्रो स्थिति छ अहिले तपाईँको भयावह स्थिति छ नि त। अब जुन सेनाले सत्ता हातमा लिने कुरो हुनसक्छ भन्ने एउटा पूर्व अनुमान भयो होइन। यदि कथन कदाचित सेनाले सत्ता आफ्नो हातमा लियो भने के होला कसो होला भन्ने कौतूहल त जनतामा पनि त्यो छ। नेपालको सेनाले प्रोफेसनली सधैँ आफ्नो हातमा नलेला। यहाँ म्यानमारको जस्तो सैन्यको नहोला, यहाँ छेडेको पाकिस्तानको जस्तो नहोला होइन। जुल्फिकार अली भुट्टोलाई हटाएर जियाउल हक आए जस्तो अथवा नवाज शरीफलाई हटाएर परवेज मुशरफ आए जस्तो नहोला। यहाँनिर चाहिँ सेनाले अब को त सेनाको परमाधिपति राष्ट्रपति, उहाँ दलप्रति वफादार हुनुहुन्छ, उहाँको आदेश सेनाले मान्वा नमान्वा उहाँकै घर जलिसकेको अवस्था छ। सेनाको परमाधिपतिको घर जल्यो भन्ने बित्तिकै अवस्था कहाँ पुग्यो तपाईँ कल्पना गर्नुहोस्। के सूचना छैन सेनालाई? आफ्नो परमाधिपति हो नि त, राष्ट्रपतिको घर जल्नु भने त नटे जोक भनेपछि यो भयावह स्थिति सम्हाल्न तत्कालको लागि एउटा रेस्क्यु म्यानेजमेन्ट भन्छ कि यसलाई। म सैनिक शासनको पक्षमा भएर यो भने आइन। के गर्नुहुन्छ त? अर्को पड्को तेलको धुप। एउटा जङ्गी सेवा त आउनु पर्यो, प्रहरी चुक्यो भनेपछि अब एउटा बचेको फोर्स भनेको सेना हो, याद गर्नुहोस् है। हो त्यही सेनालाई अब त्यो सेनाले देश जोगाउनको लागि पावर अकुपाइड गर्नु पर्यो, विज्ञप्ति जारी गर्नु पर्यो जङ्गी अड्डाबाट र तत्कालको लागि यो संविधानमा पनि सस्पेन्ड गर्नु पर्यो। किनभने संविधान सस्पेन्ड नगरिकन कुन धारामा टेकेर सेनाले लिन्छ त? त्यहाँ छैन नि त। त्यसपछि सेनाले के गर्नु पर्यो भने नागरिक सरकार गठन गर्नु पर्यो। नागरिक सरकारले 2-3 वटा म्यान्डेट कार्यादेश तय गर्नु पर्यो। एउटा तत्काल तपाईँको गोलबेज सम्मेलन बोलाएर संविधान संशोधनको ड्राफ्ट तयार गर्नु पर्यो। हाम्रो संविधानमा भएको जुन दुरावस्था छ, जुन अत्यन्तै नाजुक अवस्था छ, त्यो नाजुक अवस्था मैले कहाँ भनी भने सुशासन भन्ने नि छैन, विकास भन्ने नि छैन, भ्रष्टाचार विरुद्ध कडा कानुनै छैन। त्यति मात्रै होइन, स्थिर र दिगो सरकारको जगै छैन यो संविधानमा। त्यही भएर हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनाव गर्ने गरी 2/3 एसेम्ब्ली। अब हेर्नुहोस्, अब पार्लियामेन्टको अस्तित्व नरहेपछि के सजिलो हो भने नागरिक सरकारले गोलबेज सम्मेलन बोलाउने र त्यसले एउटा अन्तरिम संविधान जारी गर्ने र त्यो अन्तरिम संविधानको आधारमा त्यसमा केही बुदाहरू राख्ने र त्यसमा चाहिँ तपाईँको संविधान के अरे अब संविधान संशोधनका बुदाहरू राख्ने र त्यसपछि यो जुन हिजोको घातक दमन छ त्यो दमनका अपराधीहरूलाई छानबिन गरेर पक्राउ पर्ची जारी गर्ने र तिनीहरूलाई कडाभन्दा कडा। अब सेनाले सत्ता आफ्नो हातमा लियो भने अथवा सेनाले कु गर्यो भने नेपालीहरूको जनजीवनमा कतिको प्रभाव पार्छ, कस्तो रहला, कस्तो होला? यो तत्काल त विकल्पै भएन नि सर। म र तपाईँ पनि यसको पक्षमा छैनौँ। हामी प्रजातान्त्रिक सोचका मान्छे हो। प्रजातन्त्रले जहाँ फङ्सन गर्दैन रेस्क्यु त चाहियो नि। तपाईँलाई एउटा कुरो म भन्छु, जस्तो तपाईँको पक्षमा छैन तर पनि होइन, एउटा सानो उदाहरण दिन्छु। त्यस्तो अवस्था आयो भने होइन, तपाईँको शरीरमा चक्कु चलाउन तपाईँ कुनै हालतमा पनि सहमत हुनुहुन्न नि, तर तपाईँ तब सहमत हुनुहुन्छ जब तपाईँको अपरेसन गर्नुपर्ने हुन्छ। विकल्प हुँदैन, विकल्प हुन्छ। अहिले सेना भनेको त्यो चक्कु हो अपरेसनको, जसले देशको शल्यक्रिया गर्नुपर्छ। त्यो भनेको के हो भने सेनाले तत्काल अहिलेको अनियन्त्रित तपाईँ पुलिसले सम्हाल्न सक्दैन, अरूले सक्दैन, गभर्मेन्ट असफल भइसक्यो, ओली एकदम गद्दारी पूर्वक देशलाई दमन गर्ने दिशामा गए, उनको हात रगतले लतपत्तिया छ, काङ्ग्रेस असफल भयो। अब को त? झगडा फोर्स भनेको सेना हो। त्यो झगडा फोर्सले वास्तवमा भन्ने हो भने देशलाई रक्षा गर्ने एउटा मिसन लिनुपर्छ। उसले नागरिक सरकार गठन गर्नुपर्छ। सञ्चार मन्त्री नि अहिले कहाँ छन्? कहीँ पनि छैनन्, सबै भागिसके, सबै लुकिसके, सबै भाग हो, कोही छैन यहाँ, कोही मन्त्री पनि छैन। सञ्चार मन्त्रीको गल्ती हो नि त तपाईँको। सञ्चार मन्त्रीले नि तपाईँको यो सामाजिक सञ्जाल प्रतिबन्ध गरेको हो। यो सञ्चार मन्त्री भनेको असाध्यै ज्याद्रो मान्छे, ओलीको आत्मा जस्तो भएर यिनी बोल्छ। होइन, अहिले चाहिँ ओलीको आत्मा जस्तो भए। पहिला तपाईँको ओलीसँगै छुटेर गएका थिए अशोक राईको खेमामा, अशोक राईसँग गरेर पछि फेरि अशोक राईहरूसँग नमिलेर
फेरि ऊ त एमालेतिर फर्क्यो यी प्रतिष्ठा गुरुङ भन्ने मान्छे होइन अशोक राई छुटेर गए यिनीहरूको राजनीति सिद्धिसक्यो यी पात्रहरू अब नेपाली राजनीतिमा कहिल्यै फर्किँदैनन् सिद्धिसक्यो यिनीहरू त भोलि जनआन्दोलन के अरे विद्यार्थी आन्दोलन दबाउन प्रयोग भएका एउटा दमनकारी पात्रको रूपमा यिनीहरूले सजाय भोग्छन् हेर्नुहोस् नेपालको सबभन्दा ठुलो विडम्बना के भने दण्डहीनता तपाईँको दरबार हत्याकाण्डको पनि सही छानबिन भएन क्रूर हत्याकाण्ड हो ल अकोत पर्र भन्दा खाल त त्यो संविधान कानुन नहुँदाको त्यो कहिलेको घटना हो 7 साल पछिको कुरा म गर्दैछु जति पनि राजनीतिक हत्याकाण्ड भएको छ त्यसको छानबिन भएन जनयुद्धको पनि जग भनेको रक्तरञ्जित हिंसात्मक हो प्रचण्डजी पनि यहाँ म चोखो छु भनेर रक्तरञ्जित हात लिएर तपाईँको नहिँडै हुन्छ अब अहिले मैले देखेको प्रचण्ड शेरबहादुर देउवा केपी ओली र इभन दोस्रो पुस्ता गगन थापा योगेश भट्टराई यो सबै पुस्ता ड्यामेज भयो यो पुस्ता राजनीतिबाट आउट नभएसम्म जनता होइन प्राय अधिकांश नेताहरूको घरमा तपाईँको तोडफोड भइसकेको अवस्था छ है सर यति बेला यो अन्तर्वार्ता रेकर्ड गरेको समयसम्म हेर्दा पनि हो भनेपछि अब तपाईँले के ख्याल गर्नुहोस् भने अब जोगाउने कसले त तपाईँको जेएनजीलाई सम्बोधन गर्दा मान्ने को हो त भन्दा सेना हो अरूले भने त उसले मान्दैन त्यो भएको हुनाले कुलमानजीले पनि जेएनजी सहित अन्तरिम सरकार बनाऊ भनेर भन्नुभएको छ अब मेरो पनि भनाइ त्यही हो होइन यहाँ कतिवटा सत्ताको हतारो पनि होला सत्ताको सवाल होइन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा आइसकेको अवस्था छ र हर्क साम्पाङजी पनि उत्रिन्छु भन्नुभएको छ मेरो विचारमा है दुईटा विकल्प हामी छ या त अब देशले अहिले खोजेको भनेको एकदम स्वतन्त्र छविको कुनै पूर्व प्रधान न्यायाधीश टाइपको सर्वसम्मत त्यो पनि बालवाला प्रधान न्यायाधीश पदमै बहाल गरेर अन्तरिम सरकारको प्रमुख बनाउँदाखेरि फेरि खेलराज बेग्मीको पाला जस्तो सेपरेसन अफ पावरको भङ्ग भयो अर्थात् एउटै व्यक्ति कार्यपालिका पनि प्रमुख न्यायपालिका पनि प्रमुख हुन सक्दैन जुडिसियरीको पनि हेड हुन सक्दैन एक्जिक्युटिभको पनि हेड हुन सक्दैन भनेर मोन्टेस्क्यूको थ्योरीलाई याद राख्नुपर्ने हुन्छ बालवाला अहिलेको प्रधान न्यायाधीश या पूर्व प्रधान न्यायाधीश अलिकति अब यो मैले बुझेको चाहिँ के भने यो मोमेन्ट लाई चासो इन्ट्रेस्ट दिएको वेस्टर्नले पनि हो र कल्याण श्रेष्ठको नाम जोड तोडले आएको छ सुशीला कार्की वा कल्याण श्रेष्ठ उहाँको नेतृत्वमा नयाँ सरकार गठन हुँदैछ भन्ने यो पर्दाभित्र उहिले सुनिएको हो यसको लागि अब यहाँ पृष्ठभूमि तयार भइसक्यो होइन नम्बर 1 अब यो विकल्पमा जानु हुँदैन है टेक्नोक्राट र ब्युरोक्राट्सको नेतृत्वको सरकारले ट्रान्जिस्टल पिरियडलाई पार लगाउन सक्दैन अब 84 को माला नजपे हुन्छ अरू इलेक्सन नबने हुन्छ यो पार्टीको महाधिवेशन चुनाव अब धेरै पर धकेलिसक्यो देश असामान्य अवस्थामा पुगेको हुनाले अहिले तत्कालको लागि अब मैले देखेको हर्क साम्पाङकै नेतृत्वमा गठन गर्दै हुन्छ समावेशी सरकार पनि हुन्छ होइन राजनीतिक नेतृत्व पनि हो सुझबुझ पनि छ युवा पनि हो जेएनजीले भने जस्तो बिलो 15 जेनेरेसन पनि हो बिलो 50 भन्नाले सबभन्दा नम्बर 1 क्याटेगोराइज गर्दा हर्क साम्पाङ किनभने उहाँको नाम सर्वसम्मत गरौँ अब हर्क साम्पाङजी वा बालेन शाह दुईमा एक राजनीतिक नेतृत्वमा जाने हो भने त्योभन्दा बेटर अल्टरनेटिभ अरू हुनै सक्दैन जस्तै पछिल्लो समय सामाजिक सञ्जाल दर्ताको कुरा उठिरहँदाखेरि सामाजिक सञ्जालले पत्र पठाएको रहेछ एउटा ट्विटरले चाहिँ पत्र पठाएको रहेछ त्यो जो सञ्चार मन्त्रीले बाहिर पनि सार्वजनिक गरे अब पारदर्शी नहुने भ्रष्टाचार हुने देश हो म दर्ता हुन आउँदिनँ भनेछ भनेपछि भ्रष्टाचार र पारदर्शिता नहुने कुरो त डुङ्ती गनाएको रहेछ नि देश विदेश त यस्तो हो नि हाम्रो ग्लोबल रेपुटेसनलाई उसले आफ्नो इन्डेक्सबाट हेर्छ उसको इन्डिकेटर छ उसले सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट पल्टायो जहाँ नेपाल महाभ्रष्टतम देशको 177औं स्थानमा छ अनि उसले त्यो त हेरे एलेट मक्से उसका पनि रिपोर्टरहरू छन् उसले पनि छानबिन गर भन्ने बित्तिकै नेपालको ग्लोबल रेपुटेसन यति कमजोर छ हो उसले त्यो भन्नु कति जायज छ कति नाजायज छ आफ्नो ठाउँमा होला तर हामीलाई त बेइज्जत गर्दियो नि त हामी चाहिँ ओहो हाम्रो देशको संविधान कानुन नमान्ने भन्ने अटरी गर्ने अब उसले हामीलाई इग्नोर गरिदियो उसले उल्टै हामीलाई हप्काइदियो उल्टै हाम्रो बेइज्जती गरिदियो अब एउटा कुरा के छ भने नि जङ्गलमा आगो लाग्नको लागि क्यालिफोर्नियाको जङ्गलमा आगो लाग्न नि एउटा चराले कतैबाट क्याम्प फायर गरेको आगो टिपेर त्यो त्यस्तै चरो हुँदो रहेछ सुकेको अब त्यहाँ क्यालिफोर्निया एकदम सुकेको रुख थियो त्यहाँ ल्याएर छोडिदियो र त्यहाँ आगो लाग्यो भनिन्छ अमेजनको जङ्गलमा मानव इतिहासमै क्यालिफोर्नियाको जस्तै आगो लाग्यो ठुलो होइन लाखौँ लाख करोडौँ जीव जन्तुहरू सखाप भए घर जलेर नष्ट भयो क्यालिफोर्नियामा
सानो चिङ्गारी हो नि, सानो झिउको हो क्या। ट्युनिसियामा एउटा ठेलावालालाई प्रहरीले दमन गर्यो भन्ने नाउँमा अरब स्प्रिङ नै फैलियो। सिङ्गो अरबमा रक्तरञ्जित क्रान्ति हो। अनि कर्नल गद्दाफीले कति राम्रा कामहरू गरेका थिए, उनलाई पतन गराउनको लागि सानो एउटा कारण काफी हो। बसर अल असद एउटा सानो कारणले पतन भयो भन्ने बित्तिकै यहाँनिर आफ्नो नागरिकलाई ताकी यो देश भने त बुद्धको देश हो, यो कुनै तपाईँको मुस्लिम फन्डामेन्टलिस्टहरूको देश होइन, आइएसआइएसको भने यस्तो रक्तरञ्जित आफ्नै आँखा अगाडि अहिलेको सोसियल मिडियामा हेरि नसक्नुको भिडियो चित्रहरू मान्छेले हेरे, मान्छेको रगत उम्लियो। त्यस कारणले गर्दाखेरि नागरिकको आँखाबाट यो जनहत्यारा साबित हो। अब हिजो भनौँ न बाँदर मुडेको घट्टा घटाउने, त्यत्रा नरसंहार गर्ने शक्ति पनि वैधानिकता लिएर आएका छन्। गौर हत्याकाण्डका अपराधीहरू सरकारमै बसे भन्ने बित्तिकै अहिलेसम्मको हाम्रो विडम्बना के भने राज्य सत्तामा सफल हुन 2टा डिग्री चाहिएको रहेछ यहाँ, अपराध या भ्रष्टाचार। जो बढी भ्रष्टाचारी छ उसले चुनावमा त्यत्तिकै पैसा पानी सरब बगाउँछ, उसले चुनाव जित्ने। हेर्नुहोस् है यहाँ विडम्बना। अनि जो बढी बाहुबली अपराधी छ, हिंसात्मक छ, उसँग समाज सन्त्रस्त हुने र उसले चुनाव जित्ने र उनीहरूप्रति नै घातक आकर्षण, गुन्डाहरू उनीहरूकै हुने, पैसा उनीहरूकै हुने हो। अबको एउटा राजनीति अब कि त देश तपाईँको पुरै भाँड भयो बा इथियोपिया शैलीमा गयो, इथियोपियामा त अलिकति सम्हालिएर गयो, या त तपाईँको देश यो एउटा ऊ छ क्या हैटी भन्ने, हैटीमा पुरै माफिया ग्याङस्टरको शासन छ, या त त्यस्तो तपाईँको युद्ध सरदारहरूको कब्जामा गयो, देशको अस्तित्व नै समाप्त भयो। म त्यो एक्सट्रिम कल्पना गर्दिनँ, तर एउटा कुरो चाहिँ अब हुन्छ है। अब के हुन्छ थाहा छ? अब आउने मन्त्री, शासक, प्रशासक सबैले, अब प्रशासक त अझै पनि चेताएको छैन, किनभने प्रशासकमाथि टार्गेट छैन नि त। यहाँ नेताका भन्दा ठुलो महल खडा गर्ने, ठुल्ठुला कम्पाउन्ड खडा गर्ने, लुटको साम्राज्य खडा गर्नेमा त यिनीहरूले नेपो बेबी किड्सले जो ल्यायो नि, जस्तो नेपोटिजममा आधारित भएर अब उच्च नेताहरूको मात्रै ल्यायो कि उच्च प्रशासकहरूको राजसी ठाटबाट अरबौँमा खेलेको कुरा आएकै छैन। रोपनीका रोपनी जग्गा छ, यहाँ टेक्नोक्राट्सहरू, कति ब्युरोक्राट्स, कति निजामती, कति जङ्गी सेवाको, यिनीहरू विरुद्ध पनि जनता आन्दोलित र जागृत हुनुपर्छ। नम्बर 1। नम्बर 2, अब चाहिँ के छ भने लुटको धनमा फुपूको श्राद्ध गर्ने र यो लुटपाट गर्ने जो छन् नि यो अपराधीहरू हो, त्यो अपराधीले जुन ढङ्गको एउटा संरचना बनाएका छन्, कुख्यात सत्ता संरचना, अब घुस खाएर सम्पत्ति जोडेर समाजमा ठाडो शिर गरेर हिँड्ने अवस्था भएर अब हर्क साम्पाङ पथमा जाने हो। उहाँले भने जस्तै 1 रुपियाँ नखाने, भ्रष्टाचार नगर्ने, देशको सुशासन र विकासको प्रत्याभूति गर्ने जेनेरेसन अब आउनुपर्छ। आएन भने राजनीति कोलाप्स हुन्छ। होइन त्यो ठिक छ, सेनाले सत्ता हातमा लिने कुरो त भइहाल्यो, सेनाले सत्ता हातमा लिने भन्ने कुरो त त्यो अर्कै कुरो हो। तर के छ भन्दाखेरि अब त्यो भएन र यता बढै चाहिँ नि राष्ट्रिय सहमतिमा जाउँ भन्ने कुरो गर्यो भने अर्ली इलेक्सनको बाटो खोलाउला के होला, त्यतै सर्वदलीय बैठक बोलाएर त्यो भयो भने देशमा राजाले पावर अकुपाइड गर्छन्। तपाईँ ढुक्क हुनु, अर्ली इलेक्सन भयो, अर्ली इलेक्सन समस्याको समाधानै होइन। किन चुनाव चाहिएको छ? मान्छे मरिरहेछन्। तपाईँले अहिले चुनाव किन चाहियो भन्दैन पब्लिकले, तपाईँलाई सत्तामा जान हतारो भन्दैन। त्यसकारण अर्ली इलेक्सन यो समस्याको समाधान होइन। तत्काल महाधिवेशन, तत्काल चुनाव यो फाल्तु कुरा हो। अहिलेको लागि जनता चुनावको लागि मानसिक र भौतिक रूपमा रेडी छैनन्। देशले यत्रो जनधनको क्षति बिहोरेको छ, खरबौँ रुपियाँको क्षति हुँदैछ। तपाईँ इन्फ्रास्ट्रक्चरहरू यति ध्वस्त भएको छन् जुन बनाउनै तपाईँले धेरै खर्च गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई जस्तो लाग्छ अहिले इलेक्सनतिर होइन कि बरु यसो हुनसक्छ, अब सेना अग्रसर भएन भने यो विश्व को त भन्दा निराश भएका जनताले त जे पनि विकल्प रोज्छन् नि त, त्यो भिडको त कुनै अनुहार छैन। उसले यिनीहरूभन्दा त बरु राजै ठिक, ज्ञानेन्द्रलाई नि ल्याउनुपर्छ भन्ने ओरिएन्टेसनमा जान सक्छन्, त्यतातिर जान पनि सक्छ। अब कतिले के भनेका छन् भने सेनाले अकुपाइड गरेर राजालाई बुझाउँछ भनेर, अब यसलाई पूर्णतया म अस्वीकार त गर्न सक्दिनँ, तर सिचुएसन अलिकति फरक ढङ्गले जान्छ नेपालको, किनभने डेमोक्रेसी कोल्याप्स गर्न सकिँदैन। त्यही भएर मैले भनेको बालन शाह या हर्क साम्पाङको विकल्पतिरै वा स्वतन्त्र रूपमा अब प्रधान न्यायाधीशको नेतृत्व, पूर्व प्रधान न्यायाधीश वा बालवालाले राजीनामा दिएर नागरिक सरकार गठन गर्ने। सायद अब यो इन्टरभ्यू तपाईँले रेकर्ड गर्दासम्म सेनाले एउटा स्टेप चालिसक्छ कि जस्तो पनि लाग्छ। र मैले अघि नै तपाईँलाई एउटा अनौठो कुरो गरिदिएँ कि ओली यति बाठा छन् कि
यिनी वास्तवमा विदेश पुगिसकेका वा पुग्ने तर्खरमा हुन सक्छन्। 6 बजे सर्वदलीय बैठकको कार्ड झाँसा दिएर यिनी विदेश सुइकुच्चा ठोकिसकेका हुन सक्छ मान्छेलाई भोलि आएर। अब पहिला भन्दै के तपाईँको यी नेताहरूले आफ्ना छोराछोरीहरू अथवा आफन्तको नाममा चाहिँ विदेश सम्पत्ति पुर्याइसके भनिराखेको छ होइन। अब के साँच्चीकै अब यही स्थितिको आकलन गरेर होइन अब यिनीहरूले विदेश सम्पत्ति पुर्याएको हो, अब यिनीहरू विदेश भाग्ने तर्खरमा छ नि अथवा विदेश भाग्दैछन् भन्ने हो। अब हेर्नु यिनीहरूको दुःखको दिन अब सुरु हुन्छ। यिनीहरूलाई कानुनले त छोड्दैन, इन्टरपोल त छ, इन्टरनेसनल क्रिमिनल कोर्ट छ। तपाईँको युद्ध सम्बन्धी ठुलो अपराध नगरे पनि बोस्निया हर्जगोभिनाको राष्ट्रपति रादोभान काराजिच र सर्बियाको राष्ट्रपति स्लोबोदान मिलोसेभिचले हेगमा कस्तो दण्ड भोग्नु पर्यो तपाईँलाई थाहा छ यो कुरा होइन। अनि लरेन्ट कबिला भन्ने कङ्गोको राष्ट्रपतिको नियति के भयो त्यो पनि तपाईँलाई थाहा छ। कर्णेल कुमार लामालाई युद्ध अपराध गरे भनेर कर्णेल जस्तो पदमा रहेको मान्छेलाई ब्रिटेनमा समाएको होइन, त्यो त सानो कुरा छैन नि। जर्ज बुसलाई जेनेभा कन्भेन्सनमा भाग लिन आउँदाखेरि त्यही समाप्ति तयारी गरेका थियो। तपाईँको एमनेस्टी इन्टरनेसनलले इन्टरनेसनल क्रिमिनल कोर्ट मार्फत पक्राउ पुर्जी लिएको थियो। उनी त्यहीँबाट प्लेन ल्यान्ड नगरिकन अमेरिका फर्किया होइन। रसियन राष्ट्रपति अहिले पनि धेरै देशमा जान सक्दैनन्। यो त मामुली पात्रहरू हुन्, यिनीहरूको हकमा केही पनि छैन। यिनीहरूलाई तपाईँको यो स्थितिको आकलन नगरेको भने यिनीहरूले तपाईँको बङ्गलादेशमा भयो अनि थुप्रै ठाउँ यस्तै भए त्यहाँबाट अब नेपालमा हुन्छ भनेर चेतावनी आइरहेको थियो होइन। यिनीहरू मूर्ख हुन् नि त, सत्ताको उन्मादले यिनीहरूलाई अन्धो बनाएको थियो, विवेकहीनतामा गइसकेका लागेन। कहाँ सुध्रिने उनीहरूलाई त हामीले जे गरेका छौँ यो त हाम्रो अधिकार हो। पैसा खाने, घुस खाने, धन सम्पत्ति जोड्ने होइन। यहाँ त तपाईँको भागलाई भागबन्डा गरेर होइन, मलाई यति तँलाई यति फल्नालाई यति ढिस्कानालाई यति भनेर मिली खाने, नेपाली जनतालाई पङ्गु बनाउने होइन। तपाईँको आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउने, कार्यकर्तालाई चाहिँ ठेक्का पट्टा दिएर हुन्छ कि कहीँ चाहिँ नगद पैसा दिएर हुन्छ कि पेट्रोल दिएर हुन्छ कि मासुभात दिएर हुन्छ कि रक्सी दिएर हुन्छ कि कार्यकर्ता रिझ्याउने अनि चाहिँ ठुल्ठुला चाहिँ नि जम हँसुर्ने त्यो गरेका थिए। त्यो नगरेको हो भने आजको स्थिति आउने नै थिएन नि त। थिएन। अब यता हेर्नुहोस् कुरा के छ भने हामी पनि भ्रम र भोलबोलै अब पर्यौँ। यत्रो वर्ष जेल भएका यी नेताहरू त सुध्रिन्छन् होला, यिनीहरूले सही ट्र्याक लिन्छन् भनेको त यिनीहरू झन्झन बिग्रिँदै झन्झन नष्ट भ्रष्ट हुँदै गए। तपाईँलाई म एउटा उदाहरण दिन्छु। यिनीहरूले वास्तवमा जुन सम्पत्ति विदेशमा अरूको नाममा थुपारेका छन् नि, यो यिनीहरूको पनि हुँदैन, त्यो अरूले नै खाइदिने हो। यिनीहरू अन्तिममा घर न घाटको कुत्ताको मौत भन्छ नि, किनभने यिनीहरूले गरेका अपराधहरू राष्ट्र र जनताप्रति जुन गद्दारी गरेका छन् नि, जनताको भावनासँग जसरी खेलेका छन् नि, जनता जसरी कङ्गाल हुँदै गएका छन् नि। हामी सङ्घीयताको कुरा गरिरहँदा अहिले प्रदेश सरकार कति बदनाम छ तपाईँलाई थाहा छ। म आदरणीय सारा समस्त नेपाली जनलाई 10 औँला जोडेर के कुरामा माफी माग्छु भने मेरो पनि केही कमजोरी रह्यो। जस्तो मैले केपी शर्मा ओलीज्यूको पाउ छोएँ, केपी शर्माको त्यो पाउ छुँदासम्म उनको हात रगतले कटकटिया थिएन, उनी यति बदनाम थिएनन्। मैले त्यतिखेर पाउ छुन गलत भयो मेरो, त्यतिखेर अहिलेको लागि म महसुस गर्छु कि त्यतिखेर मैले किन छोएँ त्यसको कारण थियो। उनले कालापानी लिम्पियाधुराको नक्सालाई नेपालभित्र आबद्ध गराएका थिए। त्यो भूभागलाई नेपालमा फिर्ता ल्याएर उनले नयाँ नक्सा छापेका थिए र मैले सोचेँ कि यति देशभक्तलाई मैले एउटा आदर गर्नुपर्छ भनेर पाउ छोएको हो। तर मलाई आज गम्भीर पश्चाताप छ। म आज 10 औँला जोडेर माफी माग्छु। त्यो मैले जीवनमा गरेको भावुक बोल थियो होइन। अब केपी शर्माले राजीनामा दिइसकेको अवस्था छ। यस्ता मान्छे पदमा रहने मात्रै होइन, यिनीमाथि तत्काल अब छानबिन आयोग गठन गरेर पक्राउ पूर्जी जारी गरेर यिनलाई वास्तवमा आयोग गठन गरेर दोषी त यिनी हुन्छन् नि, यिनी गृहमन्त्री को हुन्छन् सबलाई कारबाही गर्नुपर्छ। अब प्रधानमन्त्रीको राजीनामा आइसक्यो। त्यो समाचार हामी पढिबाची सुनाउँछौँ, एकचोटि दिनु होला किनभने भर्खरै यहाँ समाचार आएको छ। हामी ताजा अपडेट पनि दर्शकहरूलाई दिन्छौँ र सम्भवतः अब मेरो विचारमा राष्ट्रपति समेत सङ्कटमा परे, किनभने संविधान नै कु हुने अवस्था आइसक्यो। तपाईँ कहाँ हुनुहुन्छ? अहिले त धेरै अगाडि परिस्थिति पुगिसक्यो। बोहरा टारको घर जल्नु भनेको त्यो त सेनाको परमाधिपति, याद गर्नुहोस् है, सेनाको परमाधिपतिको घर जलाएको हो नि त। त्यसैले यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन् भन्ने मात्रै आयो, यसको डिटेल्स आउन बाँकी छ। त्यो अहिले गएर कुनै अनलाइनमा होइन कि अनलाइन खबरमा आयो।
जे भयो ठिकै भयो यिनले वास्तवमा भन्ने भने यिनी अब एउटा कुरा के लाग्छ मलाई भने केपी शर्मा ओलीको लामो आयु नै राष्ट्रको लागि र धेरै नागरिकको लागि घात भएछ। एउटा इन्जिनियरिङ कलेज पढिरहेको त्यो एउटा कलिलो बाबु जो अमेरिका जाने तयारी थियो उनको एउटै सन्तान रहेछ के ती मान्छेको। उनी आफ्नो कलेजको प्राचार्य रहेछन्। आज उनी छोराको लाससँग साक्षात्कार गर्न काठमाडौँ आइपुगे। आमा रोएर व्यवस्थित यी कसरी बा हुन्छन् कसले बा भने हेर्नुहोस् मैले दुईवटा कुरा भनिनँ एउटा बा भनिनँ एउटा झोले भनिनँ हो। म त जननेता मदन भण्डारीको आदर्श नीतिमा पछ्याएको मान्छे त्यो भएको हुनाले यिनले विद्या भण्डारीलाई पार्टी अध्यक्ष हुने गरी पावर हस्तान्तरण गर्ने बाटो खोलेनन्। सबभन्दा ठुलो काम यिनले गलत त्यो गरे। दोस्रो कुरो यिनको जुन मूर्खता छ नि नागरिकलाई समाप्त पारेर ठ्याक्कै यो कमल थापाको प्रेतात्मा सवार भए जस्तो कि शाही शासनको झल्को दियो र यो एकदमै गलत भयो र जनतामाथि बुट र बन्दुक बजाएर गोली ठोकेर शासन सत्ता लम्ब्याउँछु भन्ने यो मूर्खताको सजाय जे भोग्नुपर्छ त्यो भोग्नु हो। र अब अन्तिममा सर अब प्रधानमन्त्रीको राजीनामा आइसकेपछि अब के होला त्यो यो अनुमान गरौँ न। होइन अब स्वतन्त्र निष्पक्ष आयोग गठन हुन्छ। अब यो मौजुदा यो बहुमत अल्पमतको खेलको सरकार गठन हुँदैन किनभने संसद बैठक बस्न सक्दैन। सिंहदरबारमा नागरिक छिरिसके अब संसद कहाँ तपाईँले डाक्नुहुन्छ। अब पार्लियामेन्टमा धेरै सदस्यले राजीनामा दिइसके राजसभा बाहिर आइसक्यो भन्ने बित्तिकै अहिलेको सिचुएसनले खोजेको अन्तरिम सरकार हो नागरिक सरकार। अन्तरिम सरकार चाहिँ कसले गठन गर्छ त? त्यो त मैले भनिहालेँ राष्ट्रपतिले गर्नुपर्ने हो। अब राष्ट्रपति आफै असुरक्षित भए उनी पनि दलबाट चुनिएर गएका छन् हो कि न। राष्ट्रपति आफै एकदम लगभग कामिरहेको अवस्थामा सम्भवतः जङ्गी अड्डाले सम्भवतः प्रधान सेनापतिले त्यो गर्छ जङ्गी अड्डाले अहिले गर्दा उसले आह्वान गर्दा प्रधान सेनापतिको कमान्डमा अहिले जेएनजीलाई वार्तामा बोलाएर आन्दोलनकारीसँग संवाद गरेर आन्दोलनकारी सहितको संयुक्त सरकार गठन गरेर जेएनजीलाई आन्दोलन कसले भने नेतृत्वै छैन तपाईँको होइन सो स्पष्ट सटङ उठेका छन्। होइन त्यो भन्यो भने त उनीहरूले एउटा टिम गठन गरिहाल्छन् नि। टिम गठन त्यो भित्र पनि स्टियरिङ कमिटी त केही न केही होला नि त बाहिर पो नदेखिएको त। अब तपाईँको खुला स्पष्ट कुरा के भने दुर्गा प्रसाईको साथ सपोर्टले आन्दोलन हिंसात्मक भएको हो भन्ने कुरा त सबैलाई थाहा छ। जेएनजीको अभियन्ताहरूले यो कुरा भनेका छन्। थ्याङ्क यू सर। तर एउटा कुरा चाहिँ के हुनुपर्छ भने जसले हिंसा मचाउँछ नि हिंसा र रक्तपातबाट आएका कुनै पनि हातहरूलाई सरकारमा स्थान दिनु हुँदैन राजनीतिमा स्थान दिनु हुँदैन। घुसखोरी र अपराधबाट आएकालाई मात्र ठेला उठेका हातहरू सरकारमा देख्न पाऊँ। हर्क साम्पाङको जस्तै। धन्यवाद।